नियमित पिरियड वा महिनावारी भनेको के हो यसबारे पहिला बुझौँ। 25 देखि 35 दिन भित्रमा पिरियड हुन्छ वा 25 देखि 35 दिनको 2-3 दिन अगाडि वा पछाडि पिरियड हुन्छ र ब्लिडिङ टाइम कम्तीमा 2 दिनदेखि बढीमा 7 दिनसम्म हुन्छ। ब्लिडिङ हुँदा दिनमा कम्तीमा 1 वटा प्याडदेखि बढीमा 3 वटा प्याड चेन्ज गर्नुपर्छ भने यसलाई नर्मल नियमित पिरियड वा महिनावारी भनिन्छ। अनियमित महिनावारी वा पिरियड भनेको के हो भन्दा नियमित पिरियडभन्दा फरक। जस्तै 24 दिन अगाडि वा 35 दिनभन्दा पछाडि कुनै पनि बेलामा पिरियड हुनु र ब्लड जाने प्रक्रिया 2 दिनभन्दा कम हुनु वा 7 दिनभन्दा बढी ब्लड जानु। त्यस्तै ब्लड छिटफुट मात्रामा देखिनु वा दिनमा एउटा पनि प्याड नभिज्नु र कसै कसैमा दिनमा 3 वटाभन्दा बढी प्याड चेन्ज गर्नुपर्ने अवस्था आउनु वा महिनाभरि नै डिस्चार्ज भइरहनु भनेको अनियमित पिरियड हो। यदि तपाईँको महिनावारी 20 दिनमा वा 20 दिन अगाडि नै हुन्छ भने यहाँ प्रोजेस्टेरोन हर्मोनको कमी भएर सेक्रेटरी फेज राम्ररी पाठेघरमा चल्न सक्दैन। सेक्रेटरी फेज राम्ररी चल्न नसक्दा पाठेघरको भित्रीपत्र इन्डोमेट्रियमले राम्रो वातावरण तयार गर्न सक्दैन, जसले गर्दा बेबी इन्डोमेट्रियममा टाँसिन सक्दैन र गर्भ रहँदैन। यसरी जुन महिलाको पिरियड छिटो साइकलमा छ त्यस्ता महिलालाई गर्भ राख्न समस्या आउँछ। त्यसै गरी तपाईँको पिरियड साइकल लामो छ, ओभुलेसन भइरहेको छैन भने तपाईँको शरीरले प्रतिक्रिया देखाइरहेको हुन्छ जसको कारण गर्भ रहँदैन। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस् त।